ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा परिच्छेद 7 अनुच्छेद 6 जीवन को उद्देश्य ईश्वर प्रेम। विश्वास र भक्ति, भक्तिबाट ईश्वर सजिलै पाइन्छन्। उनी भावका विषय हुन्। यति भन्दै श्री रामकृष्णले फेरि भजन सुरु गर्नुभयो। भाव यस्तो छ, मन त अँध्यारो घरमा पागल जस्तै उसको खोज किन गरिरहेछस्? ऊ त भावको वस्तु हो। बिना भाव अभावद्वारा के कोही उसलाई प्राप्त गर्न सक्छ? पहिले आफ्नो शक्तिद्वारा काम क्रोधादिलाई आफ्नो वशमा पार। उसको दर्शन न त षड दर्शनहरूले पाए, न निगमागम तन्त्रहरूले। ऊ त भक्ति रसको रसिक हो, सदा आनन्दपूर्वक हृदयमा विराजमान छ। त्यस भक्तिभाव पाउनका लागि ठुला ठुला योगी युग युगान्तरदेखि योग गरिरहेछन्। जब भाव उदय हुन्छ तब भक्तलाई ऊ आफूतिर तान्छ। जस्तै फलामलाई चुण्ड प्रसाद भन्छ। म मातृभावले जसको खोज गरिरहेछु त्यसको तत्त्वको हाँडी के मैले चौबाटामा फोड्नु पर्ला? मन इसाराले नै बुझ। गाउँदा गाउँदै श्री रामकृष्ण समाधिस्थ हुनुभयो। हातको अञ्जुली बाँधियो। देह उन्नत र स्थिर अनि नेत्र स्पन्दनहीन भए। पश्चिमतर्फ मुख फर्काएर त्यस्तै बेन्चमा खुट्टा झारेर बसिरहनुभयो। सबैजना ठाडो घाँटी गरेर उहाँको यो अद्भुत अवस्था हेर्न लागे। पण्डित विद्यासागर पनि चुपचाप एक टक हेरिरहेका छन्। श्री रामकृष्ण प्रकृतिस्थ हुनुभयो। लामो सास छाडेर फेरि हाँस्दै कुरा गर्दै हुनुहुन्छ। भाव भक्ति अर्थात् उनलाई प्रेम गर्नु। जो ब्रह्म हो उसैलाई आमा भनेर पुकार्नु। प्रसाद भन्छन्, म मातृभावले जसको खोज गरिरहेको छु त्यसको तत्त्वको हाँडी के मैले चौबाटोमा लगेर फोड्नु पर्छ? मन इसाराले नै बुझ। रामप्रसाद मनलाई इसाराबाटै सम्झनका लागि उपदेश गर्छन्। यो बुझ्नु, वेदहरू जसलाई ब्रह्म भन्छन् उनैलाई म आमा भनेर पुकार्छु। जो निर्गुण छन् उनै सगुण हुन्। जो ब्रह्म छन् उनै शक्ति हुन्। जब यो बोध हुन्छ उनी निष्क्रिय छन् तब उनलाई ब्रह्म भन्छु। जब यो सोच्दछु उनी सृष्टि स्थिति प्रलय गर्छन् तब उनलाई आद्याशक्ति काली भन्छु। ब्रह्म र शक्ति अभेद छन्। जस्तो अग्नि र उसको पोल्ने दाहिका शक्ति। अग्नि भन्ने बित्तिकै दाहिका शक्तिको ज्ञान हुन्छ र दाहिका शक्ति भनेपछि अग्निको ज्ञान। एउटालाई मान्नु हुन्छ भने अर्कोलाई साथै मान्नुपर्ने हुन्छ। उनैलाई भक्तजन आमा भनेर पुकार्छन्। आमा बडो प्यारो वस्तु हो नि त। ईश्वरलाई प्रेम गर्नाले नै उहाँ प्राप्त हुनुहुन्छ। भाव भक्ति प्रीति र विश्वास चाहिन्छ। एउटा गीत सुन। भावार्थ, चिन्तन गर्नाले भावको उदय हुन्छ। भाव जस्तो हुन्छ लाभ पनि त्यस्तै हुन्छ।
मूल हो प्रत्यय कालीको चरण सुधा सागरमा यदि चित्त डुबिदियो भने पूजा होम याग यज्ञ केही पनि आवश्यक छैन। चित्तलाई उनीप्रति लगाउनु पर्छ, उनीलाई प्रेम गर्नुपर्छ। उनी सुधा सागर हुन्, अमृत सिन्धु हुन्। उनमा डुब्नाले मानिस मर्दैन, बरु अमर हुन्छ। कसै कसैको यो विचार हुन्छ, ईश्वरलाई ज्यादा पुकार्नाले मगज बिग्रिन्छ, तर यो कुरा होइन। उनी सुधा समुद्र हुन्, अमृत सिन्धु हुन्। वेदहरूमा जसलाई अमृत भनिएको छ, त्यसमा डुब्नाले कोही मर्दैन, बरु अमर हुन जान्छ। पूजा होम याग यज्ञ यी केही पनि होइन। यदि ईश्वर प्रति प्रीति उत्पन्न भयो भने यी कर्महरूको अधिक आवश्यकता पर्दैन। जबसम्म हावा आउँदैन तबैसम्म पंखाको जरुरत पर्छ। दक्षिणी वायु आफै आउन थालेपछि पंखा राखिदिनु पर्छ। पंखाको के काम? तिमी जे काम गरिरहेछौ यी सबै असल कर्म हुन्। यदि म कर्ता हुँ यस भावलाई छाडेर निष्काम भावले काम गर्न सक्यौ भने अरू राम्रो हुनेछ। कर्म गर्दा गर्दै ईश्वर प्रति भक्ति र प्रीति हुनेछ। यसरी निष्काम कर्म गर्दै गयौ भने ईश्वर लाभ पनि हुनेछ। उनी प्रति जति नै भक्ति प्रीति होला त्यति नै तिम्रो काम घट्दै जानेछन्। गृहस्थकी बुहारी जब गर्भिणी हुन्छे उसकी सासू उसको काम घटाइदिन्छन्। 9 महिना पूरा भएपछि काम बिल्कुलै गर्न दिन्नन्। सासूलाई डर हुन्छ कतै बच्चालाई केही हानि नहोस्, सन्तान प्रसवमा कुनै विपत्ति नपरोस्। हाँसेर तिमीले जुन काम गरिरहेछौ त्यसले तिम्रो नै उपकार हुन्छ। निष्काम भावले गर्न सक्यौ भने चित्त शुद्धि होला। ईश्वर प्रति तिम्रो प्रेम हुने बित्तिकै तिमी उनलाई पाउनेछौ। ईश्वरको उपकार मानिस गर्दैन, उनैले गर्छन्। संसारको उपदेश संसारको उपकार मानिस गर्दैन, उनैले गर्छन्। जसले चन्द्र सूर्यको सृष्टि गरे, आमा बाबुलाई स्नेह दिए, सत्पुरुषमा दयाको सञ्चार गरेर साधु भक्तहरूलाई भक्ति दिए, जो मानिस कामना शून्य भएर कर्म गर्नेछ उसले आफ्नो हित नै गर्नेछ। भित्र सुन छ, अहिलेसम्म तिमीलाई थाहा भएन। माथि केही माटो बसेको छ। यदि एकचोटि थाहा हुँदो हो त अन्य काम छुट्ने थिए। गृहस्थकी बुहारीको बच्चा भएपछि ऊ बच्चालाई नै लिएर बस्छे, त्यसैको सुसुरको गरिरहन्छे। अनि उसकी सासू उसलाई घरका अरू काममा हात लगाउन दिन्न। सबै हाँस्छन्। अरू पनि अघि बढ। दाउरे दाउरा काट्न गएको थियो। ब्रह्मचारीले भने अरू अघि बढ। उसले अघि बढेर देख्यो त चन्दनको रुख थियो। केही दिनपछि उसले सोच्यो ब्रह्मचारीले अघि बढ्न भनेका थिए, खालि चन्दन वृक्षसम्म जान भनेका थिएनन्। अघि बढेर देख्छ त चाँदीको खानी भेटियो। फेरि केही दिन बितेपछि अरू अघि बढ्दा सुन खानी भेटियो। फेरि क्रमशः हिराको अनि मणिमाणिक्यको, ती सबै लिएर मालामाल भए। निष्काम कर्म गर्न सकेपछि ईश्वरप्रति प्रेम हुन्छ। क्रमशः उनको कृपाले मानिस उनलाई पाउन पनि सक्छ। ईश्वरको दर्शन हुन्छ, उनीसँग कुराकानी हुन्छ। जस्तै म अहिले तिमीसँग वार्तालाप गरिरहेछु। सबै निस्तब्ध छन्। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पावृतविग्रहं ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।